नेपाली कला संस्कृतिको प्रतिनिधित्व गर्दै चलचित्र सम्बन्धी विश्वकै ठूलो अवार्ड समारोह ओस्कारमा समेत पुग्न सफल चलचित्र क्याराभानका अभिनेता थिल्ले लोन्डुपुको निधन भएको छ। थिल्लेको आइतबार निधन भएको हो। माथिल्लो डोल्पाका अगुवा तथा समाजसेवी समेत रहेका उनको घोडामा डोल्पा सदरमुकाम दुनीबाटै छिप्का जाँदै गर्दा घोडालाई खच्चरले धक्का दिएपछि उनी घोडासँगै लडेका थिए। घोडाको घटनास्थलमै मृत्यु भएको थियो भने लडिरहेका थिल्लेलाई जीवितै देखेपछि केही पर्यटकले उनलाई छिप्का ल्याएका थिए। उपचारका लागि हेलिकप्टरमा छिप्काबाट काठमाडौँ ल्याउने तयारी हुँदै गर्दा साँझ 5:30 बजेतिर थिल्लेको निधन भएको बताइएको छ। माथिल्लो डोल्पाको जीवनशैलीमा आधारित रहेर निर्देशक एरिक भ्यालीले बनाएको चर्चित चलचित्र क्याराभानबाट थिल्ले चिनिएका हुन्। पछिल्लो समय डोल्पा सदरमुकाम दुनीमै बसोबास गरिरहेका थिल्ले पेटको क्यान्सरबाट पीडित थिए। 2 दशकदेखि चलचित्रको नित्य विधामा क्रियाशील दिनेश पाखरिनको निर्देशनमा चलचित्र टिनेज बन्ने भएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा चलचित्रको शुभ मुहूर्त भयो। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई प्रमुख अतिथि रहेको कार्यक्रममा वरिष्ठ चलचित्रकर्मी वसुन्धरा भूषालले क्ल्याप पड्काएकी थिइन् भने राष्ट्रिय आवास कम्पनीका महाप्रबन्धक दिवी कुरुङले मुहूर्त सटको निर्देशन गरेका थिए। कार्यक्रममा नरेशवीर सिंह, अञ्जली खड्की, सरोज कुमार शाह, प्रतीक्षा खड्का लगायतले मुहूर्त सट दिएका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, रङ्गपत्रकार सानुकाजी श्रेष्ठ, वरिष्ठ कलाकार वसुन्धरा भूषाल, समाजसेवी डिबी गुरुङ लगायतले चलचित्रलाई शुभकामना दिए। स्वर्गीय वसन्तोदन रायमाझीको कथा, दिनेश पाखरिनको पटकथा, निर्देशन रहने यो चलचित्रलाई चिनीमाया वाइबाले निर्माण गर्न लागेकी हुन्। चलचित्रमा नरेशवीर सिंह, अञ्जली खड्की, सरोज कुमार शाह, प्रतीक्षा खड्का, रविन्द्र खड्का, अर्जुन श्रेष्ठ, सरिता राज उपाध्याय, अजय खड्का, उदय सुब्बा, निर्मल लामा लगायतको अभिनय रहनेछ। सानुकाजी श्रेष्ठ कार्यकारी निर्माता रहेको यो चलचित्रमा महेश गोदार, दीक्षा पाखरिन, सोम लामा, लिगेश भट्टराईको नित्य र राजु किरातीको द्वन्द रहनेछ। बलिउड अभिनेत्री सोनाक्षी सिंह र मलाइका अरोरा नेपाल आउने भएका छन्। आगामी जेठ 1 राजधानीको टुडीखेलमा आयोजना हुन लागेको अमरपन्थी राइजिङ फ्रेम द एजिक नामक कार्यक्रममा सहभागी हुन उनीहरू नेपाल आउन लागेका हुन्। उनीहरू सैनिक श्रीमती संघको निम्तोमा राजधानी आउन लागेका हुन्। सैनिक महिलालाई शिव तथा व्यवसायिक मूलक तालिम लगायत गतिविधिमा सक्रिय सैनिक श्रीमती संघले कार्यक्रमको आयोजना गर्दैछ। कार्यक्रममा अभिनेत्री रेखा थापा, ऋचा शर्मा, निशा अधिकारी, प्रियङ्का कार्की, इन्दिरा जोशी, सुषमा कार्की, केके अधिकारी र सहना वज्राचार्यले समेत प्रस्तुति दिनेछन्। सोनाक्षी र मलाइकाले नेपाल भ्रमणबारे आधिकारिक धारणा भने अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्।